तर नि भएको कुरा कि साँच्चै नै रिल्सहरूमा आउँछ नि जुन चाहिँ आफ्नो फ्रेन्ड लिस्टमा हुने मान्छेहरूले मतलब लाइक पनि गर्दैन सेयर पनि गर्दैन भन्छ नि एक्ज्याक्टली हो जस्तो हो यार त्यो रियल नै हो क्या So hey everyone, this is Sagar watching Mr. Rupabum channel. Hope you are doing well. तपाईहरुलाई प्रिभियस भिडियो कस्तो लाग्यो के लाग्यो हैन जतिजनाले पनि कमेन्ट गर्नुभयो धेरै धेरै धन्यवाद तपाईहरुलाई सो आजको भिडियो चाहिँ ट्राभल भिडियो हैन सो आज चाहिँ मेरो 2025 को मेबी लास्ट ब्लग हुन सक्छ एन्ड नेक्स्ट इयर फेरि नयाँ सुरुवात गर्नेछु नयाँ एपिसोडहरु नयाँ सरप्राइजहरु धेरै आउनेछ सो आजको भिडियो चाहिँ ट्राभलिङ भिडियो केही पनि हैन जस्ट आज चाहिँ भिडियो मेरो चाहिँ आज भन्दा 5 साल पुरानो फोन थियो एन्ड यो चाहिँ मैले यसरी नै राखिरहेको थिएँ हैन यो राखिरहेको थिएँ हेर्न सक्नुहुन्छ तर यसको ग्लासहरु झर्छ भने चाहिँ एकदमै मलाई डर लागिरहेछ आइफोन 11 5 साल अगाडिको फोन यो फोन चाहिँ मैले चाहिँ फुटाएको थिएँ त्यो चाहिँ बनाउनको लागि चाहिँ म जाँदैछु एउटा चाहिँ वेबसाइट मैले पाएको थिएँ कि यहाँनिर नियरेस्ट रहेछ इन्द्रनगरमा रहेछ अन्त उनीहरूलाई मैले कन्ट्याक्ट नम्बर निकालेर चाहिँ मैले सोधखोज गर्दा चाहिँ बनाइदिन्छ भन्ने भयो सो बनाइदिन्छ भनेपछि चाहिँ मैले चाहिँ यो निकालेँ कि फोन राखिरहेको छु क्या बेगभित्र अन्त त्यही कारण चाहिँ मैले चाहिँ यो फोनलाई बनाउनु चाहिँ आज जाँदैछु म चाहिँ आज एक्लै छु मेरो बुढी चाहिँ मैसुर गइरहेछ घुम्नु लागि उसको दिदीहरूसँग अन्त म चाहिँ आज रुममा एक्लै छु त्यही कारण चाहिँ आज मैले टाइम पाएर स्यामसङ म्यास्टअप भएर छ फोन यस्तो कन्डिसनमा छ यो फोन चाहिँ बनिन्छ कि बनिँदैन म तपाईँलाई हजुर यो फोन बनियो भने चाहिँ अब मतलब सेल्युट छ उनीहरूलाई गुगल रेटिङ पनि दामी छ उनीहरूको 5 छ क्या 200 रिभ्युजमा 5 मा 5 छ आउट अफ 5 मा 5 छ सो त्यही कारण चाहिँ ट्रस्टेड लाग्यो नम्बर पनि छ र नम्बर पनि पाएपछि मैले सबै कुरो उनीहरूसँग डिटेल्स बात गरिसकेपछि मैले फोनको फोटो पठाएपछि चाहिँ उनीहरूसँग अप्रुभल लिएर चाहिँ आज चाहिँ म जाँदैछु आज चाहिँ म निक्लेको यहाँबाट चाहिँ गाडी पहिला वास गर्नुपर्ने छ अलिअलि गाडी वास गरेपछि चाहिँ जान्छ तल गाडी वास गर्छ यहाँबाट चाहिँ म निक्लिन्छु लु म चाहिँ गएको है गाडी चाहिँ यस्तो भइसकेको छ एक हप्ता नचलाएको गाडी यतिको चाहिँ मैला भइसकेको छ You can just give me a missed call. Yeah, you can just send me a hi message. Hi. Okay, thank you. I'll say you. Okay. See, this is my place. Okay. Yes. See. Okay. Definitely, we'll be in touch. Okay. See you. Bye. Bye. मेरो गाडी अलरेडी वास भइसक्यो अब चाहिँ पेट्रोल लाउनुपर्छ होला यता जान्छु पेट्रोल लाउँछु पहिला पेट्रोल लगाइहाल्नु पर्यो हैन पेट्रोल लगाउनु पर्यो पाँच लिटर 5 लिटर टॉप हो गया आधा घंटा होता है इधर हाँ लोड अनलोड हाफ एन आवर अब हुँदैन अरे छोरा अब यहाँबाट सिधा म उयसमा लाउँछु सिलबोर्डमा लाउँछु अब त्यो गर्नु छैन ठाउँमा आएको यहाँ टाइम वेस्ट मात्रै भयो छोरा यार आधी घन्टा अनलोड भयो अरे फेरि ओइमा के थियो झन्डै लडेर यार कोही बात छैन यार हातमा त ग्लोभ्स लगायो तर यसमा चाहिँ अलिकति माथि चाहिँ फेरि उयो हुने रहेछ के भन्छ डढ्ने रहेछ घामले यहाँ फोन बनिन्छ होला किनभने आज दिने चाहिँ चान्सेस छ इफ दिएन भने चाहिँ म बनाउँदिनँ फेरि आज दिनु सक्छ भने चाहिँ म दिन्छु फोन न त म त्यतिकै राख्छु बरु अन्त तिनीहरूलाई प्रफिटमा किन दिनु होइन बरु अन्त फोन मेरोमा होस् म दिन्न कसैलाई पनि
तर आजै बनिन्छ भने चाहिँ म आज नै बनाउँछु। कति 12 to 14,000 भनेछ त्यसको बनाउनु लागि। 12-14,000 त दामी नै फोन पाउँछ, तर मलाई चाहिँ यो फोनको चाहिँ एकदमै मेमोरी छ नि त होइन। एन्ड त्यही कारण चाहिँ मैले बनाउनु खोजेको। तर पैसा तिरेर किन बनाउनु भन्ने त अब हुन्छ होला। 14,000 मा 11 त्यो पनि 4G फोन किन बनाउने भन्ने मान्छेको पनि हुन्छ, अभियसली हुन्छ होइन। तर त्यो फोनमा केही मतलब अलिकति भए पनि मेमोरी छ, त्यही भएर चाहिँ त्यो अब सडनली फुटी त हाल्यो, अब के गर्नु होइन। आजभन्दा 3 साल अगाडि फुटेको, अब बनाउँदैछु। तर बनाउने थिइनँ त्यतिकै राख्ने थिएँ, किनकि त्यो फोन बनाउनु सक्छ भन्ने भएर चाहिँ मात्रै लगेर गएको म। अब हेरौँ, तपाईँहरूले अस्तिको प्रिभियस भिडियोमा जति पनि जनाले सपोर्ट देखाउनु भयो, धेरै धेरै धन्यवाद। फेसबुकमा धेरैजना 1-2 जनाले सेयर पनि हानिदिनु भयो, धेरै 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 धन्यवाद। तर नि भएको कुरो कि साँच्चै नै रिल्सहरूमा आउँछ नि, जुन चाहिँ आफ्नो फ्रेन्ड लिस्टमा हुने मान्छेहरूले मतलब लाइक पनि गर्दैन, सेयर पनि गर्दैन भन्छ नि, एक्ज्याक्टली हो जस्तो हो यार, त्यो रियल नै हो क्या। अब म फेसबुकतिर कतिजना मान्छेले चिन्दिनँ, ती मान्छेहरूले मेरो भिडियो सेयर गरिदिरहेछ, एकदमै राम्रो कुरो हो क्या, बहुत राम्रो कुरो। जसमा कि नेपाली मान्छेहरू हो होइन, तर उनीहरू म चिन्दिनँ, जस मेरो फ्रेन्डमा मात्रै छ, तर उनीहरूले मेरो भिडियोलाई हेरेर उनीहरूले सेयर गर्दैछ क्या, बहुत राम्रो कुरो हो यार, कसम चाहिँ भनेर। आफ्नो मान्छेहरूले पनि तर गऱ्यो भने धेरै बुस्ट हुन्छ होइन, किनकि युट्युबको एल्गोरिदम चाहिँ यस्तो हो कि जहाँ म बसेछु नि त्यही सराउन्डिङ मात्रै मेरो भिडियोलाई पहिला एक्सपोर्ट गर्छ, मतलब सजेसन देखाउँछ। तर यहाँनिर बेङ्गलोरमा बसेर मैले भिडियो लाउँदैछु, तर मेरो बेङ्गलोरभरि मात्रै सराउन्डिङ जतिजना छ उनीहरूलाई मात्रै भिडियो पठाउँछ। अब 100 जनामा 1 जना नेपाली पऱ्यो भने 1 जना नेपालीले कतिजना हेर्छ, कति हेर्छ, हेर्दैन नि त होइन। अनि सबै अब मतलब हिन्दी भाषी मतलब कन्नडवालाले हेऱ्यो भने मेरो भिडियोलाई स्किप हान्छ, बुझ्दैन त कसरी हेर्छ। जब यहीँको मान्छेले हाम्रो मान्छेले अलिक टाइम दिएर हेरिदियो भने युट्युबमा, त्यो मान्छेले त्यो युट्युबले चाहिँ त्यो फेरि तिम्रो साथी जुन चाहिँ रिलेटिभ्स जतिजना हुन्छ उनीहरूलाई सेयर गर्छ, 1 2 3 4 हुँदै जान्छ क्या, त्यस्तो खालके। तर के गर्नु भन्नु अब मतलब अप्ठ्यारो हुन्छ होइन, तर यो रियालिटी हो क्या। तर कोही बात छैन, अब मतलब टाइम लाग्छ, भले टाइम लाग्छ, किनकि यहाँनिर मेरो यो जग्गामा मलाई हुनु त अब सक्दिनँ म होइन। अब मतलब मेरो च्यानल यहाँ बसेर मैले नेपालीमा बनाएर चाहिँ ग्रो चाहिँ हुनु सक्दैन, तर हुन्छ तर एक दिन, तर बेसी नै अब मतलब लाउनु पऱ्यो भिडियो, लाख गर्नु पऱ्यो, तर त्यस्तो टाइम पनि पाउँदैन। कोही बात छैन, मेहनत गरिन्छ, आउने दिनहरू पनि त्यस्तै मेहनत गरिन्छ र मेहनत साथसाथै धेरै मेमोरी पनि कलेक्ट गरिन्छ। सो यही हो गाइस होइन, तपाईँहरूको सपोर्ट गर्दै गर्नुहोस्। one day I am in the top। ओके सिउ। यस्तो बातहरू सिरियस बातहरू कोही बेला गर्दै गर्नुपर्ने रहेछ क्या, हुँदैन न त। अब मतलब धेरैजनालाई भनिसकेँ, धेरैजनालाई गरिदेऊ, सेयर गरिदेऊ भनेर, तर म के गर्नु, अब मुखै दुखिसक्यो भन्दिनँ। कोही बात छैन, चलो। यो फ्लाइओभर चाहिँ नि यस्तो डेन्जर फ्लाइओभर हो कि ठुल्ठुलो उयो परको बसहरू छ नि, ऊ परनिर YBM भएको त्यस्तो बसहरू छ, 2टा टक्कै अँट्छ क्या, अलिकति स्ट्रिङ हल्लाइदियो भने गयो, सिसा झडापझिरी भएको। अस्ति भिडियो आइरहेको थियो, यो डरलाग्दो छ यार यो मतलब फ्लाइओभर, बहुत बेसी एक्सिडेन्ट पनि यही फ्लाइओभरमा हुन्छ। अन्त हर दिनको ट्राफिक यही फ्लाइओभरमा हुन्छ, हर दिनको न्युज यही फ्लाइओभरको हुन्छ क्या, बहुत डरलाग्दो छ। राति त झन् एभ्री टाइम एक्सिडेन्ट भइरहेको हुन्छ, हेभी डर लाग्छ यार। यसो ठुल्ठुलो बसहरू 2टा बस टक्कै अँट्छ क्या, अलिकति स्ट्रिङ हल्ला कि त गयो भन्दा हुन्छ। फर्स्ट टाइम भनेको फर्स्ट टाइम यो नि सिलबोटमा फर्स्ट टाइम मैले यो देखेको, फ्री फर्स्ट टाइम गाडी नरोकी जाँदैछु म। आम्बो यो त हेभीको कुरा हो त नि त यार, थत्तरीका यस्तो फ्री त मैले फर्स्ट टाइम दिएको है यार जिन्दगीमा। यत्रो 5-9 साल भयो बसेको होइन, आज यस्तो फ्री चाहिँ मैले यहाँ देख्दा चाहिँ छक्कै परेँ म, एकदम छक्कै भन्दा पनि छक्कै। लु त निक्लियो, अब फट्ट निक्लियो, यहाँबाट राइट हान्नुपर्छ। के गरेको यार, के गरेको अङ्कलले? बुढोले भेट्ने रहेछ। चलो कोही बात छैन, अब मन त हुन्छ नि।
यहीँ देख्न सक्नुहुन्छ रामजी एन्ड हनुमानजी होइन। अब यहाँबाट चाहिँ म टक्कै अलिकति डाइभर्जन लिनुपर्छ लेफ्टबाट फेरि राइट। यो इजिपुराको फ्लाइओभर चाहिँ अलिकति अगाडिसम्म बनिसकेको छ। 15 साल भइसक्यो यो बनिनु खोजेको चाहिँ, अन्डर कन्स्ट्रक्सनमा चाहिँ भइसक्यो त्यत्रो चाहिँ होइन, तर बनिसकेको छैन। एउटा दुईवटा रिल्समा पनि आइसक्यो क्या। मेरो आखिरी ख्वाइस चाहिँ मतलब इजिपुराको फ्लाइओभर बन्नेको हेर्नु चाहन्छु भन्छ क्या। यो जस्ट उयो मात्रै हो, फनी पार्ट मात्रै हो यो रिल्सतिर होइन। अहिलेसम्म बनिसकेको छैन। मतलब मान्छेहरू कतिजनाहरू मतलब यता बस्थ्यो होइन, उनीहरूलाई थाहा छ, उनीहरू बेङ्गलोर छोडेर पनि गाउँतिर गएर पनि के गरिसक्यो होइन। तर यो इजिपुराको फ्लाइओभर चाहिँ अहिलेसम्म बन्ने छैन है, मान्छेहरू हेरिराख है। जस्तोको तस्तै छ अहिलेसम्म नि, इजिपुरा टक्कै इजिपुरा आइपुग्यो होइन। अहिलेसम्म फ्लाइओभर बनिसकेको छैन है। अन्डर कन्स्ट्रक्सनमै छ अब पनि, सबै जग्गाको बनिसक्यो, सबै जग्गा चालु भइसक्यो, तर इजिपुराको मात्रै भएको छैन लाग्छ हेर्नु है। इजिपुराको चाहिँ अहिले भर्खर पिला लाउँछ। पहिला पुरा मेट्रोको ब्यानर लगाइराखेको हुन्थ्यो होइन, बनिएको छैन अहिलेसम्म इजिपुराको चाहिँ। यस्तो छ अहिले पनि अन्डर कन्स्ट्रक्सनमै छ। 9-10 सालदेखि यत्तिकै देखिसकेको छ हामीले देखेको क्या। 9-10 सालदेखि पनि अहिलेसम्म पनि यत्तिकै छ इजिपुराको फ्लाइओभर चाहिँ। कसको नानी भएर पनि, नानीको बाउ भएर नानीहरू स्कुल पढ्ने भइसक्यो, नानीहरू कहाँ पढ्ने भइसक्यो हो, तर यो फ्लाइओभर चाहिँ अहिलेसम्म बन्ने छैन है। म चाहिँ आइपुग्नु आँटिसक्यो। यहाँबाट चाहिँ मलाई 2 मिनटमा 350 मिटर्स सो आइपुगेँ म यहाँनिर। हाई सर, एक्चुअली आई स्पोक टु समवन भनेछ एप्रोक्स प्राइस लेट्स चाहिँ कस्तो भनिन्छ। 7 बजी आउनु भनेछ, 7 बजी आउँछु। हेर ग्लोभ्स लाउँदिनँ, अहिले चाहिँ साथीको रुममा जान्छु। अम्बो के हो यो, फुल छ त यार। पेट्रोल नभनेको भोक त डर लागिरहेछ। केही खाएको छैन बिहानदेखिको यार। अब यहाँनिर भन्छ साथीले आउन रुममा खाना पाक्दैछ भनेछ, हेरौँ। फेमस हो इन्द्रनगरको 6 माइल भने चाहिँ एसएसबी स्कुल भने चाहिँ बेङ्गलोरको सबैजनालाई थाहा हुन्छ क्या। खोइ म तल छु। कहाँ राख्नु? यस्तो जग्गा छ नि हाम्रो। अब मतलब उयो स्कुटी चलाउँदैछ नि त। बुढी अर्को छ। यस यस माउस ठिकै छ नि त। बन्द गरिदियो उता ए टाइसन ठिकै छ, तिमी त्यहीँ बस। लु हाम्रो चाहिँ सुँगुरको मासुसँग मासुले बनाएको टक्कै हो। यहाँनिर मासुको मासु तर दामी चाहिँ दामी बनाएको छ। हामीले चाहिँ आधी खाइसकेर चाहिँ बादन चाल पारेर भिडियो बनाउँछौँ भनेर चाहिँ। भाइ यहाँनिर टाइसन छ। अहिले बजी छ 6:15 मिनट 5:55। म चाहिँ यहाँबाट निस्केको साथीहरूको रुमबाट। अहिले चाहिँ टाइम भएको छ 10, तर अहिले म चाहिँ आएको छु मेरो बुढी लिनु लागि। फोन चाहिँ बनिएन, फोन बनाउनुतिर आएको छु। भोलि मात्रै हुन्छ अरे। एन्ड भोलि चाहिँ बन्नेपछि चाहिँ देखाउँछु म कस्तो के भएको छ होइन। सो हामी चाहिँ अहिले आएको छु यहाँ पाहुना भएर।
यहाँ चाहिँ रुम ओनर चाहिँ उहाँ हुनुहुन्छ खोइ रुम ओनरले त हेर्नु होइन पहिला रुम ओनर मिसो भनेर मक्कै परिसकेको छ हेर्न लुगा अन्जली त नेल पलिस सजाएन वेटिङ यता हेरिदिउँ है हाम्रो रुम त यही हो त यही रुमले ओके 2 बज्यो कसरी हेर्नु म चाहिँ भर्खर रुम आइपुगेँ ड्युटीबाट यो चाहिँ नेक्स्ट डे हो होइन अब काममा सबैमा तपाईँलाई रुममा गएर भन्छु है के कस्तो भएको छ यस्तै छ परदेशको लाइफ के गर्नै पर्छ दिस नेक्स्ट मर्निङ सो म त भर्खर उठेको पनि मुख पनि धुएको छैन सो फोन चाहिँ बनिएन मैले मतलब धेरै रिक्वेस्ट गरेँ बनाउने ट्राई गरेँ तर बनिएन त्यो फोन पनि डेलिभर गरेको छैन आजले 2 दिन भइसक्यो 48 आवर्स भइसक्यो त्यो मान्छेले चाहिँ आज चाहिँ 10-11 बजीतिर पठाइदिन्छु भने थियो अहिलेसम्म पठाइदिएको छैन बस यति नै छ आजको भिडियो 2025 को मेरो लास्ट भिडियो हो एन्ड होप तपाईँलाई यो भिडियो मन पर्यो इफ तपाईँलाई मन पर्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला हैन सबैजनालाई ह्याप्पी न्यू इयर एडभान्समै किनकि मेरोमा टाइम हुँदैन सबैजनालाई विश गर्ने बिकज म ड्युटीमा हुन्छु हामी त अब त्यही हो अरूलाई न्यू इयर सेलिब्रेसन गराउने हो के गर्नु हामी त त्यस्तै मतलब फिल्डमा काम गरेपछि सो हामी बिजी हुन्छौँ फेरि पनि सबैजनालाई ह्याप्पी न्यू इयर अल हैन बी सेफ सेलिब्रेट नाइसली हैन केही त्यस्तो खालको नराम्रो कुरो नहोस् होप हैन एन्ड एकदम रेस्पोन्सिबिलिटी अनुसारले तपाईँहरूले पनि सेलिब्रेसन गर्नुहोस् कसैलाई हार्म नगर्नुहोस् अन्त इन्जोय धेरै गर्नुहोस् तर प्लिज बी केयरफुल हैन यति बेला नै हो आफूले केयर गर्ने एन्ड न त हाइवेमा न त केही कुरो मतलब ठुलो गल्ती पनि हुनसक्छ रेस्पोन्सिबिलिटी लिएर तपाईँले सेलिब्रेसन गर्नु होला न्यू इयरलाई सो त्यसै भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु थ्याङ्क यू भेरी मच सी यू नेक्स्ट भिडियो टिल देन बाई बाई ह्याप्पी न्यू इयर अल